हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगर विदेश पठाउनु भयो, तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। ल, दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ, अनि चुनाव लडेर आउन जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद दिँदा छ, यहाँबाट आफै संविधान के काटोकुटो बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के संसदलाई कानुन बनाउने मात्र थलो बनाउन। अब यहाँ बनाइया छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री, कानुनको क थाहा छैन, अनि देश बन्छ उभो कति लाग्छ, खा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। हिजो सरकारमा हुँदा केही नगर्ने आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नु। प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 400,000 बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई, नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो, नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास, राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो, नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए, अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ, आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983 अमेरिकाको भ्रमण हुन्छ, अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ, र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6-7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर, तर झन्डै 4 लाख मान्छे चाहिँ 3 स्टेट, टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ, डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ, झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ, एउटा हाम्रो सानो एउटा काउन्सिलर अफिस पनि छैन, दुईजना कर्मचारी राख्न पाउने अफिस छैन, 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कलकारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगर विदेश पठाउनुभयो, तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा
एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु. को को बहुमत ल्यायो? आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध. 74 नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गरेर. यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ, अनि चुनाव लडेर आउन, जिताउन. आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधानकै काटोकुटो बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ. आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलक गएका मान्छेहरूको भैँसिकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ. यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट. यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ. एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाऊ न. एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाऊ न. संसदलाई कानुन बनाउने मात्र थलो बनाऊ न. संसदबाट मन्त्री प्रधानमन्त्री, मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त. अब यहाँ बनाइया छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री, कानुनको क थाहा छैन. अनि देश बन्छ, उपगति लाग्छ, देश उद्योगति लाग्छ. जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्. म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगेसम्म मानेज्यू. तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ, तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन. जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ. हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ, अनि सरकारले सरकार चलाउँछ. अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ. त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 वर्ष 47 साल भयो हो. अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ. त्यही भएर सम्माननीय सभा महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्, टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ. हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद. सभामुख महोदय, समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नुको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो. मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय. आज उपसभामुखलाई हटाउने कुरा, एक दुईवटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ. यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ. सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो. प्रतिपक्षीसँग पनि कयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ. एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय. यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय. यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय. त्यस कारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ. प्रश्न उठेर राजीनामा दिनु भने माननीयज्यूहरू 10 मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो,
बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरीबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभापति महोदय, छानिबिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने, सरकारले सक्नियो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्, यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्, त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकीकरण सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन सम्माननीय सभाको मते। न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ, संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन, हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन, तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति 2 दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभाको महोदय, संविधानका 4 खम्बा छन्, संविधान संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभाको महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? संघीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु, जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभाको महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ, आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला, प्रत्यक्ष कार्यकारी राष्ट्रप्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ संविधानमा, घाँस बास, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय, हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा माननीयज्यूले अन्था नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ, उपसभामुखमाथि। हिजो यही सदन 2 पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो, राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ, थ्रेस्ट होल पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर 2 दलले मात्र राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ, नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्,
राजनीतिक आन्दोलनपछि पनि कयौँ दलहरू व्यक्ति व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ सम्माननीय सभाको महोदय। त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अहिलेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कहिले रामपुर क्याम्पसको कुरा उठिराखेको छ, मैले अस्ति पनि राखेको थिएँ, विश्वविद्यालयमा तालाबन्दी हुन्छ, कोही पनि बोल्नुहुन्न, स्नातकोत्तरको परीक्षा 14 गतेदेखि थियो, यही 14 गतेदेखि दुई दलका नजिकका चाहिँ छात्र सङ्गठनहरू मारामार गर्नुहुन्छ, त्यतापट्टितिर वास्ता छैन, महँगी बढेको छ त्यतापट्टितिर वास्ता छैन, अराजकता सृजना भएको छ त्यतापट्टितिर वास्ता छैन, अनि हुँदै नभएका कुरा, हुँदै नभएका शब्दहरू प्रयोग गरेर समाजमा चाहिँ अस्थिरता सिर्जना काम नगर्नको निम्ति अहिलेको सरकारलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो उपसभामुख ज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला, कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्मानित सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीलाई पनि यी समस्याहरू आइपर्न सक्छन् भोलि, सबैको सम्मान, सबैको चाहिँ स्वत्व, सबैको भूमिका, हामी त्यही रूपमा अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यस प्रकारका व्यतिथिपूर्ण कुराहरूमा हात नहाल्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सदस्य यहाँको अस्ति चाहिँ दीक्षान्त समारोहको कुरा आयो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रधानमन्त्रीले समय दिनुभएन भन्न यहाँ सुन्यौँ, के गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले? जताततै कर्णाली जस्तो ठाउँमा बनेको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टाइम दिन नसक्ने, कर्णालीलाई हेपिएको होइन। त्यसो भएको हुँदाखेरि कर्णालीको साथीहरू उठाएको यो मुद्दालाई म हार्दिक सम्मान गर्न चाहन्छु, र पिछडिएको वर्गलाई, पिछडिएको क्षेत्रलाई सम्मान गर्ने कुरा माननीयजीहरू सबैले ध्यान पुर्याउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य डाक्टर तोसिमा कार्की, समय 4 मिनट, त्यसपछि मान्य सदस्य मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डक्टरहरूलाई 8 तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता 8 तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोज संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ, र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी एमएस एमडिएसमा
आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने, यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ, खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले नेसनल बोर्ड अफ मेडिकल स्पेसालिटिज भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के भयो, के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका विद्या चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको, यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता नेसनल आर्मी इन्स्टिट्युट अफ हेल्थ साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन, एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु, रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकैदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात न भोक प्यास न चाड पर्व, न चाड पर्व न शनिबार। म अनुरोध गर्न चाहन्छु निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ, यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा, 10% मान्य सदस्य यहाँको समय सकिसक्यो, हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको संख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि, र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट संख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ,
छ त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय, यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निशुल्क भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य मेटमणि चौधरी, समय 4 मिनट, त्यसपछि माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, नेपाल र चिनबीच बिआरआई सम्झौता भएको 7 वर्ष बितिसकेको छ तर कार्यान्वयन गर्ने विषयमा सरकारको ध्यान पुगेको छैन। यस विषयमा संसद या कुनै माध्यमबाट नेपाली जनताहरूलाई सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सभामुख महोदय, सन् 2014 सैद्धान्तिक सहमति जनाउँदै, सन् 2016 मार्चमा ट्रान्जिट ट्रान्सपोर्ट हुँदै, सन् 2017 मे 12 परियोजनामा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको 7 वर्ष भइसकेको छ तर अहिले पनि केही प्राविधिक काम पुरा नभएको हुँदा नेपालसँग बिआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको छैन भनेर चिनी अधिकारीहरूले बताइरहेका छन् तर यस विषयमा नेपाली अधिकारीहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन न त ध्यान नै पुगेको जस्तो देखिन्छ। सभामुख महोदय, यो सम्झौताको कार्यान्वयनपछि विश्वसँग जोडिने नेपालले स्वर्णिम मौका पाउँछ, समुद्रसँग नेपालको सिधा सम्पर्क बन्छ, भारत बेस्टिट नेपाल काठमाडौँदेखि तिब्बत हुँदै चिनको बन्दरगाहसम्म रेलमार्ग जोडियो भने एउटा देश बेस्टिटबाट नेपालले मुक्ति पाउँछ, व्यापारको क्षेत्रमा देखेको एउटा देशको एकाधिकार समाप्त हुन्छ र नेपालको बार्गेनिङ पावरमा वृद्धि हुन्छ, संसारको धेरैजसो कुनाहरूमा नेपालको प्रवेश हुनेछ, समृद्धिको लागि अनेकौँ प्रकारका नयाँ नयाँ अवसरहरू सिर्जना हुन्छ। सम्माननीय सभामुख महोदय, अहिले पनि चिनबाट वार्षिक 3 खर्ब रुपियाँ बराबरको वस्तु आयात भइरहेको छ, 1 अर्ब वरिपरिको रकम बराबर निर्यात पनि भइरहेको छ। चिनिया बन्दरगाहसम्म रेलमार्ग जोडियो भने आयात निर्यात लागत कम हुन्छ, यसै गरी चिन हुँदै युरोपेली देशहरूसँगको स्थलगत व्यापारको सम्भावना समेत बढ्न जान्छ। तिब्बतको लासामा वार्षिक 9 करोड विश्वको विभिन्न कुनाहरूबाट पर्यटकहरू घुम्न आउँछन्। यदि यो परियोजनामा रहेको लासासम्म रेलमार्गलाई जोड्न सक्यौँ भने 9 करोडको 10% मात्रै नेपाल ल्याउन सक्यौँ भने 9 लाख पर्यटकहरू भित्र्याउने सम्भावना देखिन्छ। यसै गरी चिनीहरू पनि वार्षिक 16 करोड विदेश घुम्न जान्छन्, यिनीहरूलाई पनि यातायातमा सुगमता भयो भने थप गर्न सकिन्छ। यसै गरी रेल मार्फत यातायातको क्षेत्रलाई सरल र पहुँचयोग्य बनाउन सक्ने हो भने नेपाल गौतम बुद्धको जन्मभूमि भएकोले बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थलको रूपमा समेत विकास गर्न सकिन्छ। भारतमा 125 अरब हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या छ, यो सङ्ख्याको 5% मात्रै आयो भने पनि 6 करोड 25 लाख भारतीय पर्यटकहरूलाई पनि यही परियोजनाको माध्यमबाट ल्याउन सकिन्छ। सम्माननीय सभामुख महोदय, सन् 2016 राष्ट्र ब्याङ्कको तथ्याङ्कअनुसार अहिले पनि 125 वटा परियोजनाहरू कार्यान्वयनको लागि स्वीकृति भएको छ, यदि बिआरआईलाई कार्यान्वयन गर्न सक्ने हो भने स्वीकृत 125 वटा परियोजनालाई पनि सहज तरिकाले सम्पादन गर्न सकिन्छ। यसैले सभामुख महोदय, बिआरआई परियोजना कार्यान्वयनको विषयमा ध्यान दिनुपर्ने देखिन्छ, सकभर अनुदानमा नभए कमभन्दा कम ब्याज दरमा र भुक्तानीको विषयको समयलाई लम्ब्याएर भए पनि परियोजना कार्यान्वयन गर्नुपर्छ, तर लिएको ऋणलाई समयमा भुक्तानी गर्न सकिने हो होइन, ब्याज र किस्त तिर्न सकिने हो होइन, साथै व्यापार हुने नहुने विषयमा समेत ध्यान दिनुपर्छ। यसको लागि नेपाल सरकारले चिनिया सरकारसँग कूटनीतिक पहल गर्नुपर्छ। धन्यवाद।